त्यो पर बार खेत्या मैले त्यो खुकुरीमा गाडेलो सुनखारिन भने खाडेलो के सपना चाहिँ मजा थुक्नु छ सपना चाहिँ निकै मजा थुक्नु सपना काट्नु छ सपना त बडा राम्रो देख्दैछ अरे आज हेरिदेखि रात्रि हिँड्दै थियो अरे खै बाबा खुकुरी त्यो ढोका छन्छ बाउले के हुन्छ अब बारी बस्ने डोआ ठुलेर यहाँ मान्छे बस्नु छैन बारी कसले भनेको त राम्रो मैले भनेको सोही बारी अरे फेरि म सोही बारी म चाहिँ बसेँ हिउँतिर हिमालतिर बारी तल टुकुलीले बसिराख्नु त्यहाँ म त टुकुली कहाँ बस्यो बसिले अन्त यस्तै हुन्छ हेर्न कि माथि माथि नजाऊ खान्छ भालुले गाईजी हो के गर्छ नमस्कार सर नमस्कार नमस्कार छ गाईजीहरू सम्पूर्ण है गाईजीहरूलाई अब केही तपाईँहरूले म फुकाएर पानी दिन्छु र केही घाँसहरू दिन्छु है धन्यवाद यति म 200 मा अन्त चाहन्छु आइजा खान्छ है अब चढ्नुपर्छ ल चढ्नु ल लु फुलमाया चढ्नु ल फुलमाया यसको चाहिँ लु तपाईँले ज्यू चढ्नु हिँड्नु लु है चढ्नु हिँड्नु भोलि गोस्ट आउनु पर्ने छ हुन्छ हजुर म त नेपाली यसलाई त्यसै म बोल्छु है त म त्यसो भन्ने हुन्छ हुन्छ नमस्कार ढोक्दैन आउँछ म ढोक हुन्छ भन्ने राख्छ कि लास्टको नपाइसमा हुन्छ हजुर म त एकदम यसै बोडी थियो
Ini masalah. Nunggu di mata Arif. Bala dari awal. Sampai jaga tanam terus. Nanti jauh hari. आज उनीहरू मजाले कुटेन कि क्या गलेको बेलीमा कुटेको रहेछ मजाले मुनि त टिकुन टुकटुक गर्न पाई कति मैले सुख पाई छोराछोरी जन्माए छोराछोरीहरूका पर भई जाने रे भेटौँला साथी भाइ हामी मारे दिन के हो जसको त्यसो गाउँछ पर भई जाने रे हाँस्केलाई गारौँ हामी बाँचिन्जे हाँस्केलाई गारौँ हामी बाँचिन्जे यहाँ मलाई किन हानिदिनु पर्छ यसलाई वे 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 के गरेको छ यो वे के गर्छस् मलाई मार्छ कसको वे
त्यस्तो छ यहाँ हुनुहुन्छ अन्चु यहाँ हुनुहुन्छ आमा कतै गयो नि आमा झकझकमै बिमार लिएँ होला त्यो कुरो त के थियो जेठी कान्छी लडाइँ परे गुन्द्रुकीको झोलमा गुन्द्रुकीको देशमा के बसी बेच्छौ खान्छ धेरै सबै कुरो लागेको छौ टोपीमा बाजेको दाजु दाजुमाइला डल्दैछ है तँलाई बिमारी छेउ ल्याउनुपर्छ सुतिराखेको तल मारो नि त खोले बसी जाउँछ नि गाउँ खाने
भात पकाएको एकछिन भएर आज जानु न लु मचाहरू लिएर आउँछु